तपाईहरुको प्रिपरेसन टाइम 5 मन्थ्स बाँकी छ र यो 5 मन्थ्समै हो तपाईहरुको सीमा नाम निस्किन्छ कि निस्किँदैन। र सबै भाइ बहिनीहरू तपाईहरु चाहिँ भ्याली बाहिर हुनुहुन्छ, आफ्नो गृह जिल्ला अथवा तपाईहरु चाहिँ जहाँ आफू बस्नुहुन्छ, जहाँ आफ्नो प्यारेन्ट्स छ, काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने ठिक छ, प्रिपरेसन गर्न सकिन्छ। काठमाडौँमा त महँगी छ, काठमाडौँमा बस्नलाई गाह्रो पनि छ। अब रेन्टको होला, तपाईहरुको अब आफ्नो घर नहोला, रिलेटिभ्सहरुमा बस्नु पर्ला अथवा रिलेटिभ्स पनि कसैको त नहोला, हैन खानालाई पनि महँगो छ रिलेटिभली। सो अफोर्ड गर्न सकिन्न भने चाहिँ ठिक छ, तपाईहरु काठमाडौँ भ्याली बाहिरबाटै प्रिपरेसन गर्न सकिन्छ। त्यसको लागि के गर्ने त? हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। के छ हालखबर? सन्चै हुनुहुन्छ? मलाई चाहिँ धेरै मेसेज गरिरहनु भएको छ मेरो स्टुडेन्ट्सहरूले कि हामीले सीई यो वर्षको सीई चाहिँ काठमाडौँ भ्याली बाहिरबाट प्रिपेयर गर्न मिल्छ कि मिल्दैन? क्यान वी प्रिपेयर सीई आउटसाइड अफ काठमाडौँ भ्याली? अनि क्र्याक पनि गर्न सकिन्छ कि सकिँदैन त सीई? काठमाडौँ भ्याली भित्र इन्स्टिट्युटहरू राम्रो छ, तर के सकिन्छ त काठमाडौँ भ्याली बाहिर नै? म चाहिँ तपाईहरुलाई 5 वटा कुरा गर्छु, त्यो तपाईहरुले चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। फर्स्ट नम्बरमा चाहिँ तपाईहरुले के चाहिन्छ, प्लान। तपाईहरुलाई रिसोर्सेसहरु के चाहिन्छ सबै कलेक्ट गर्नुहोस्, प्लान बनाउनुहोस् र कलेक्ट गर्नुहोस्। बुक्स चाहिन्छ, बुक्स किन्नुहोस्। नेमको मोड्युल छैन भने निर्वाणा पब्लिकेसनमा तपाईहरु कल गर्नुहोस् अथवा मगाउनुहोस्। र मोड्युल्स चाहिँ चाहिन्छ, नेमको मोड्युल्स इज कम्पलसरी। र अरू भनेको चाहिँ तपाईहरुको रिफरेन्स बुकहरू किन्न सकिन्छ, इन्डियन अब्जेक्टिभ बुकहरू पनि तपाईहरुले किन्न सकिन्छ अथवा नेपालीको अब्जेक्टिभ बुकहरू किन्न सकिन्छ। र कम्प्लिट सल्युसन पनि किन्नुहोस्। यो जुन चाहिँ रिसोर्सेसहरू चाहिन्छ त्यो चाहिँ किन्नुहोस्, अथवा तपाईहरुको सिनियर्सहरू छ भने उहाँहरूलाई माग्नुहोस्, अथवा तपाईहरुको फेसबुकमा ग्रुपहरू हुन्छ मगाउनुहोस्, त्यो पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईहरुलाई अनलाइन रिसोर्सेसहरू, अनलाइन इन्स्टिट्युटहरू पनि छ जसले चाहिँ रन गरिरहेको छ। कुन चाहिँ बेस्ट छ त्यो छानेर बेस्ट टिचरको लिनुहोस्। तपाईलाई डाउट लागेको मात्रै लिनुहोस्, सबैको नलिनुहोस्। कुन चाहिँ सब्जेक्ट चाहिँ तपाईहरुलाई अलिक गाह्रो लाग्छ त्यसको चाहिँ तपाईहरुले मास्टर गर्न खोज्नुहोस् अनलाइन रिसोर्सेसहरूबाट। सेकेन्डमा तपाईहरुले के गर्ने भन्दाखेरि डेली कति आवर्स पढ्ने त्यो निर्धारण गर्ने। तपाईहरुले साँझै अहिले मैले भिडियो बनाउँदा 10 बज्न लागिसक्यो भने चाहिँ अहिले सुत्नु अगाडि नै बिहान भन्दा पनि प्लान भोलिको लागि आज नै बनाउनुहोस्। आज अब बेलुका छ, बेलुकाको टाइम अब सुत्नु अगाडि तपाईहरु पेन र पेपर लिनुहोस् र भोलि यो म बिहान यति बजे उठ्छु, यति बजे मेरो क्लास छ, क्लास पछि म यस्तो गर्छु भनेर प्लान बनाउनुहोस्। यति घन्टा पढ्छु, यो सब्जेक्ट पढ्छु, यो सब्जेक्टको पनि यो टपिक पढ्छु र एमसीक्यू यति गर्छु भनेर चाहिँ तपाईहरु प्लान बनाउनुहोस् साँझ नै। त्यसपछि बिहान उठेर हेर्नुहोस् र फलो गर्नुहोस्। यसलाई भन्छ इफेक्टिभ प्लानिङ। र तपाईहरुले चाहिँ फेरि आज के गर्नुभयो भनेर फेरि चेक गर्नुहोस्। बिहान के गर्नुभयो, त्यसपछि आफ्टरनुनको टाइम, इभिनिङको टाइम के गर्नुभयो त्यो सुत्नु अगाडि फेरि चेक गर्नुहोस् र फेरि भोलिको लागि नयाँ प्लान बनाउनुहोस्। यो भयो सेकेन्ड। थर्ड भनेको तपाईहरुलाई भेरी इम्पोर्टेन्ट इज तपाईहरुले चाहिँ कसरी चाहिँ सब्जेक्ट्सहरूलाई पढ्नुहुन्छ। फिजिक्स छ, केमिस्ट्री छ, बायोलोजी छ, म्याथ छ। तपाईहरुले चाहिँ एक दिनमा चाहिँ 4 वटा सब्जेक्ट त पढ्न सकिन्न। सो तपाईहरुले चाहिँ अल्टरनेट वे उपाय के छ भन्दाखेरि आज तपाईहरुले सपोज जुलोजी र केमिस्ट्री पढ्नु भयो भने तपाईहरुले चाहिँ भोलि बोटनी र फिजिक्स पढ्न सकिन्छ। यसरी चाहिँ अल्टरनेट गर्नुहोस्। र कहिलेकाहीँ चाहिँ अब सकिन्छ भने तपाईहरुले चाहिँ डेली पास्ट क्वेसनहरू हेर्नुहोस्, सल्युसन, पास्ट क्वेसनको सल्युसन बुक पाइन्छ, कम्प्लिट सल्युसन निर्वाणा पब्लिकेसनको फेमस बुक हो, सबलाई थाहा छ। तपाईले समीक्षाको पनि युज गर्न सक्नुहुन्छ। कम्प्लिट सल्युसन इज मस्ट। त्यही भएर एभ्री डे लुक इन टु द एमसीक्यू, प्र्याक्टिस गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट पोइन्ट इज तपाईले के मिस्टेक गर्नुभयो त्यो लेख्नुहोस्। मिस्टेक एउटा तपाईहरुको नोट्स त बनाउनु पर्दैन, हेर्नुहोस्, मोड्युल्सलाई अन्डरलाइन गर्नुहोस्, लाइन टु लाइन बुकलाई अन्डरलाइन गरेर पढ्नुहोस् र याद गर्ने
त्यो हुन्छ नि त्यही मोड्युल्समै लेख्नुहोस्, कसरी याद गर्न सकिन्छ, एक्स्ट्रा पोइन्टहरू त्यही मोड्युल्समा तपाईँहरू चाहिँ थपिदिनुहोस्। अब मेन भनेको चाहिँ तपाईँहरूले मिस्टेक नोट्सहरू चाहिँ मिस्टेक बुक बनाउनुहोस् आफ्नो। तपाईँहरूलाई मिस्टेक बुक भनेको तपाईँहरूले चाहिँ एउटा डायरी किन्दा हुन्छ अथवा नोट कपी नै किन्दा हुन्छ, त्योमा चाहिँ मिस्टेक आफूले के मिस्टेक गर्यो क्वेसन्सहरू सल्भ गर्दाखेरि त्यो लेख्नुहोस् र त्यो चाहिँ कसरी याद गर्न सकिन्छ, त्यो मिस्टेक्सहरूलाई चाहिँ अब नेक्स्ट टाइम चाहिँ कसरी सुधार्न सकिन्छ भनेर याद गर्ने तरिकाहरू पनि लेख्नुहोस्। यसले चाहिँ धेरै फाइदा गर्छ। सपोज तपाईँहरूले चाहिँ जुलोजीको चाहिँ प्लाज्मोडियम पढ्नुभयो र तपाईँहरूले चाहिँ सिम्पल क्वेसनको मिस्टेक गर्नुभयो, प्लाज्मोडियमको इन्फेक्टिभ स्टेज के हुन्छ भनेर तपाईँले चाहिँ स्पोरोजोइडको साटो मेरोजोइड लाउनु भयो भने स्पोरोजोइड चाहिँ राइट एन्सर हो भनेर चाहिँ तपाईँले चाहिँ मैले चाहिँ मेरोजोइड लाएँ तर स्पोरोजोइड इज द राइट एन्सर। अब स्पोरोजोइडको बारेमा थोरै लेख्नुहोस्, मेरोजोइड भनेको नि के हो लेख्नुहोस्। मिस्टेक बुकमा तपाईँले त्यो मिस्टेक गर्नुभयो र याद कसरी गर्ने त्यो पनि लेख्नुहोस्। यसरी चाहिँ मिस्टेक बुक तपाईँले आफ्नो एउटा नोट बनाउनुहोस्, मिस्टेकको नोट्स, पछि पनि याद हुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ एक्टिभ रिकल गर्नुहोस्। यो चाहिँ नेक्स्ट पोइन्ट, इम्पोर्टेन्ट पोइन्ट, एक्टिभ रिकल। अब तपाईँहरूलाई चाहिँ कुनै सब्जेक्ट पढिरहनु भएको छ भने त्यसको चाहिँ क्वेसन्सहरू बनाउनुहोस् क्या, आफै क्वेसनहरू बनाउनुहोस्। तपाईँहरूले चाहिँ सपोज थ्योरी क्वेसन्सहरू भन्दा पनि सटिक वान लाइनर क्वेसन्सहरू त्यसको बनाउनुहोस् र क्वेसनहरू आफै लेख्नुहोस् के, नोट कपीमा लेख्नुहोस् र रिभिजन गर्दाखेरि चाहिँ बुक खोल्ने होइन के, त्यही तपाईँहरूले नोट कपीमा बनाएको तपाईँले चाहिँ क्वेसन्सहरू चाहिँ एन्सर गर्न खोज्नुहोस्। यो चाहिँ एकदम इफेक्टिभ हुन्छ। र फाइनल पोइन्ट इज मक एक्जाम दिनै पर्छ। भाइ बहिनीहरू, अब तपाईँहरू त बाहिर हुनुहुन्छ, काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ, अब नेम भाइब्रेन्ट जस्तो इन्स्टिट्युटमा मक एक्जाम त दिन सकिन्न। अब दिन सकिन्छ, भ्यालीभित्रै छ भने त मक एक्जाम दिन एकदम राम्रो हो। भ्याली बाहिर हुनुहुन्छ भने मक एक्जाम दिनलाई त गाह्रो भयो। फिजिकल मक एक्जाम, अनलाइन मक एक्जाम दिन सकिन्छ तपाईँहरूले, अथवा ठिक छ फिजिकल मक एक्जाम दिने इन्स्टिट्युटहरू छ भने पनि दिनुहोस् है त। फिजिकल एक्जाम मक एक्जाम चाहिँ दिनुहोस्, नत्र भए अनलाइन पनि दिँदा हुन्छ, तर फिजिकल इज द बेस्ट। अब सल्युसन के छ त, के सल्युसन छ त भनेपछि मैले पनि आफ्नो प्रिपेरेसन डेजमा चाहिँ घरमै बसेर फिजिकल मक एक्जाम दिन्थेँ। कसरी भन्दाखेरि मैले चाहिँ यो दिन चाहिँ मेरो शनिबार त म इन्स्टिट्युटमा गएर एक्जाम दिन्थेँ, तर मैले चाहिँ वेडनेसडे चाहिँ छुट्याएको थिएँ कि सेल्फ मक एक्जाम भनेर। म चाहिँ के गर्थेँ भन्दाखेरि वेडनेसडे को टाइम म चाहिँ छुट्याउँथेँ, दिउँसोको 2 बजेदेखि 5 बजेसम्म चाहिँ मैले चाहिँ मक एक्जाम दिन्थेँ। एभ्री वेडनेसडे चाहिँ मैले कहिलेकाहीँ 2 देखि 5 हुन्थ्यो, कहिलेकाहीँ त 1 देखि 4 अथवा 12 देखि 3, कहिलेकाहीँ यसरी चाहिँ टाइम छुट्याउँथेँ र 3 घन्टाको एक्जाम दिन्थेँ। अब के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ ओएमआर सिटमा त रियल ओएमआर सिट त तपाईँहरूलाई पाइँदैन। तपाईँहरूले चाहिँ अब गुगलमा तपाईँहरूले ओएमआर सिटहरू पाइन्छ, त्यो चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ, अथवा कुनै इन्स्टिट्युटको छ भने त्यसलाई फोटोकपी गर्न सकिन्छ। धेरै फोटोकपी गर्नुहोस्, कति चाहिन्छ आफूलाई, र त्यो ओएमआर सिटमा चाहिँ तपाईँहरूले चाहिँ गोलो लाउनु प्र्याक्टिस गर्नुहोस् के। ठिक छ। अब क्वेसन ब्याङ्क चाहिँ कहाँ पाइन्छ त, फेरि क्वेसन चाहिँ कसले दिन्छ त तपाईँहरूलाई? क्वेसन चाहिँ बुकमै छ, कम्प्लिट सल्युसन लिनुहोस्, कम्प्लिट सल्युसन सल्भ गर्नुहोस्, अथवा तपाईँहरूको टार्गेट CEE बुक छ 200 क्वेसन्सको, अथवा तपाईँहरूलाई अब्जेक्टिभ बुक्सहरू छ, तपाईँहरूको मक एक्जाम गर्नको लागि मोडल सेटहरू धेरै छ मार्केटमा, त्यो बुकहरू किन्न सकिन्छ, पब्लिकेसन हाउसबाट किन्न सकिन्छ। अहिले त अर्डर पनि गर्न सकिन्छ, डेलिभरी पनि हुन्छ होला अहिले त आउटसाइड भ्याली। त्यसको लागि चाहिँ तपाईँहरूले कल नै गर्नुपर्छ। मलाई त्यति जानकारी चाहिँ थाहा छैन। र त्यो बुक्सहरूको स्पेसली कम्प्लिट सल्युसनको बुक्स अथवा टार्गेट CEE बुकको चाहिँ तपाईँहरूले राख्नुहोस्। ल यो सेटको चाहिँ म मक एक्जाम फिजिकली गर्छु भनेर टाइम छुट्याउनुहोस्। डु नट डिस्टर्ब भनेर तपाईँहरूले चाहिँ आफ्नो घरमा भन्नुहोस्, अथवा जो छ वरिपरि होइन डिस्टर्ब नगर्नुहोस्, म एक्जाम गरिरहेको छु भन्नुहोस्, र टाइम चाहिँ ट्याक्क निर्धारण गर्नुहोस्, र दायाँ बायाँ केही नगर्नुहोस्। त्यो टाइम चाहिँ फोकस अन योर एक्जाम, रियल एक्जाम जस्तै सोच्नुहोस्। र चिट चोर्ने नै भएन, रियल एक्जाममा चोर्न मिल्दैन र चिट चोर्ने नै हुँदैन। तपाईँहरूले
र तपाईँहरू सल्भ गर्नुहोस् र तपाईँहरूले कति सल्भ गर्नुभयो, मिस्टेक कति गर्नुभयो, टाइममा सकाउनु भयो कि सकाउनु भएन एनालाइसिस गर्नुहोस् र एन्सर पनि चेक गर्नुहोस् किन रङ भयो। फेरि मिस्टेक बुकमा फेरि लेख्नुहोस् मिस्टेक भएको कुराहरू र कसरी चाहिँ गल्ती सुधार्ने त्यो पनि लेख्नुहोस्। बोनस टिप सुनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरू प्लिज सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकन घन्टी पनि बजाइदिनु होला यस्तै भिडियो मिस नगर्नको लागि। म एभ्री विक चाहिँ नयाँ भिडियो बनाउँछु, सो प्लिज घन्टी पनि बजाइदिनु होला र एक लाइक त बनता है, लाइक पनि गरिदिनुहोस्। र बोनस टिप चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ प्रिपेरेसन डेजमा चाहिँ अल्छी लाग्छ, बोरिङ हुन्छ पढ्नको लागि र साथी पनि हुँदैन र डिस्कसन गर्न पनि गाह्रो छ। त्यही भएर तपाईँलाई डिस्कसन गर्नलाई साथी कुनै राम्रो साथी छ भने त ठिक छ। अब एक्लै हुनुहुन्छ प्रिपेरेसनको लागि भने इन्ट्रेस्टिङ बनाउनलाई तपाईँहरूले इमेजिनेसन गर्नुहोस् कि आफै तपाईँले चाहिँ सपोज तपाईँहरू फ्रग पढिरहनु भएको छ भने आफै पनि फ्रग बन्नुहोस् के, आई एम अ फ्रग। अब मैले के होइन के गर्छु, मेरो फिचर्सहरू के हो, मेरो सिस्टम डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टम, अब रेस्पिरेटरी सिस्टम के छ, आफै त्यो कल्पना इमेजिनेसन गर्दै पढ्नुहोस् के, यसरी इन्ट्रेस्टिङ पनि हुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै तपाईँहरूले फिजिक्सको प्र्याक्टिस धेरै गर्नुहोस्, केमिस्ट्रीको पनि धेरै प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस धेरै न्युमेरिकल्सहरू चाहिँ र याद गर्ने तरिका पनि बनाउनुहोस्, निमोनिक्सहरू बनाउनुहोस्। यो भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा रिसोर्सेस कसरी चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा कसरी चाहिँ रिसोर्सेसहरू युटिलाइज गर्ने भनेर पनि म तपाईँहरूलाई भन्छु। तपाईँले चाहिँ यो भिडियो केबाट हेर्नु भएको छ त, युट्युबबाट। भनेपछि युट्युबमा फ्री लेक्चर्सहरू पाइन्छ, जस्तो कि इन्डियन धेरै प्लेटफर्महरू छ, अन एकाडेमी भयो, वेदान्तु, बाइजु, तपाईँको फिजिक्सवाला एकदम राम्रो छ। फ्री भिडियोजहरू पाइन्छ, फिजिक्स केमिस्ट्री बायोलोजी सबैको फ्री भिडियोज र नेपाली युट्युब च्यानलहरूमा पनि नेपाली लेक्चर्सहरूमा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सिनेप्स एजुकेसनको पनि फ्री लेक्चर्सहरू छ बायोलोजीको, यु क्यान चेक इट आउट। र यसरी चाहिँ तपाईँहरूले चाहिँ विदाउट मनी पनि फ्री रिसोर्सेसहरू युट्युबमा चाहिँ तपाईँहरूले पाइन्छ, युटिलाइज गर्नुहोस्। युट्युबमा टाइम वेस्ट नगर्नुहोस्, मुभी हेर्नुको साटो अथवा वायात कुरा हेर्नुको साटो तपाईँहरूले चाहिँ लेक्चर्सहरू हेर्नुहोस् अल्छी लाग्यो भने। र यसरी चाहिँ युट्युबमा पनि प्रोडक्टिभ वेमा चाहिँ तपाईँहरू टाइम युटिलाइज गर्नुहोस्। र यदि भन्दै चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि प्रिपेरेसन आफैबाट तपाईँहरूको भित्रबाट चाहिँ प्रिपेरेसन टाइममा चाहिँ म के गर्छु, म मेहनत गर्छु, यो 3 देखि 5 महिना कति छ, यो 5 महिना म मेहनत गर्छु र नाम निकालेर देखाउँछु भनेर भित्र आगो बल्नुपर्छ। र यो प्रिपेरेसन तपाईँलाई मैले भनेर मात्रै हुँदैन, आफैबाट स्टार्ट गर्नुपर्छ। र CEE एक्जाम क्र्याक गर्नको लागि चाहिँ अहिलेदेखि नै तपाईँहरू हार्डवर्क गर्नुहोस्। बेस्ट विसेस, थ्याङ्क यू अल।